अम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भुट्याट मान्नुपछि बागा झा आँखा ताड्यो कि भणी भुट्याट मान्नुपछि ब्यागर मलाई छाड्यो कि भणी भुट्याट मान्नुपछि भामुई छनछनाई यो मुरकट्या अर्खे झिल्केनी मन गाडी भामुई छनछनाई यो मुरकट्या अर्खे झिल्केनी मन गाडी सौताका बबालमा पाड्यो कि भणी भुट्याट मान्नुपछि ब्यागर मलाई छाड्यो कि भणी भुट्याट मान्नुपछि बागा झा आँखा ताड्यो कि भणी भुट्याट मान्नुपछि नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नाकी नियुति ऐत्रै बठे रेडियो सेट खोलबर बस्टेका तम सबै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकी तिर है श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसायो भौती संगीका गजल मुक्तक छन्। आजलाई ढोका भिटकी लेखा पुग्यान तार तम्मराई गजल मुक्तक वाचन गद्यौं कार्यक्रम सकिन्जासम्म रेडियो सुनी साध्या भन्न चाहनौ। अहिले प्रत्यक्ष रूपमा तम रेडियो 7 स्टारका आधिकारिक फेसबुक पेजबाट हामीलाई सुन्ना छौलै हेद्दा छौलै देखा तै पेजलाई आफ्ना फेसबुकमा तमुनले बाँडिदियो भनेपछिमा सबैले अहिले यो कार्यक्रमलाई सुन्न सक्दैथे। गजल मुक्तक तमलाईले लेख्दो हुन्छ भने 095 4028 का बाटाबाट आइबर तमुनले वाचन गर्द सक्यो। गजल मुक्तक तमरा थोक्काइ पासा वाचन गर्ला कार्यक्रमका दारु गाड्डौ खुबै मिठा विज्ञापनबाट खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्या काल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भणी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चा रे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा समलै नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। अला बुद्धि मोइत रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गरेले बलधार चुए जानी तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका
है दाज्यू तमले तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोडपे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। श्रोता संगी आज की लेखालाई ढोका भिटका दारू गाड्या भौती मिठा विज्ञापन बठे अब्यालो नगर बर तमरा चिट्ठी पत्र वाचन गद्दातिर लाइक जनौ भौती संगीका गजल मुक्तक छन् वाचन गद्दु पड्डे यहाँ बठे आज की यो पहिलो चिट्ठी मेरा हातमा पुगिरहेछ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 मैतड बठे भान्दी भट्टजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपे उनीहरु गजल। अच्यालका मूल्यानका ठुल्ठुला लट्ठारे लामिलामी दाडी अच्यालका मूल्यानका ठुल्ठुला लट्ठारे लामिलामी दाडी जोगी माइकान गिरस्ती माइका कुरळीका भन्या काली आतर गाजु तनलाई नभई नहने धेक्या आतर गाजो तनलाई नभई नहने धेक्या बेन कामै घुमिरहन्या पड्ड लेख्द छाडी जोगी माइकान गिरस्ती माइका कुरळीका भन्या काली कानैनी मुदडा हाली बुस्काइटा बट्टन खोइराख्दान कानैनी मुदडा हाली बुस्काइटा बट्टन खोइराख्दान नै त तनलाई घाम हुनु नै त हनी जाडी जोगी माइकान गृहस्थी माइका कुरळीका भन्या काळे आपन निठका कि गरी खाने हन भन्छौ तन आपन निठका कि गरी खाने हन भन्छौ तन बिहा गरे पछा घरवालीलाई कहाँ दिने हन साडी जोगी माइकान गृहस्थी माइका कुरळीका भन्या काळी राधन बाधा डरन भएका क्याले भयहन तसा राधन बाधा डरन भएका क्याले भयहन तसा अर्खा कमाया रुपियाँ पाया सखा पाडी जोगी माइकान गृहस्थी माइका कुरळीका भन्या काळी अम्मल दुनियाँ भरो कमाई जमाई नाइ भए अम्मल दुनियाँ भरो कमाई जमाई नाइ भई गतिविधि सुधाद्दा नाइ झनौ भन्नान खाडी जोगी माइकान गृहस्थी माइका कुरळीका भन्या काळे समय छ फाम गरिहाल आजिलै प्रभु तमरी सलाम छ समय छ फाम गरिहाल आजिलै प्रभु तमरी सलाम छ इजे बुवारे सयाना भन्यो नमाण्या पाछा खाला बाडी जोगी माइकान गृहस्थी माइका कुरळीका भन्या काळी अच्यालका मूल्यानका ठुल्ठुला लट्ठारे लामिलामी दाडी जोगी माइकान गृहस्थी माइका कुरळीका भन्या काळी भान्दी भट्टजीलाई भौती भौती धन्यवाद दिया। अहिलेको समय सान्दर्भिक गजल भन्नु पर्छ देख्या टोटा पडेका पाइन्ट लोन्या अब मुन्डा मुन्डै देख्या झिर्के मिर्के रौँ बनाउने आधा मुन्डो खोडिएको आधा मुन्डामा रौँ जुल्फी पाली राख्दै तसो किसिमको जो यो फैसन भन्नान् यो अहिले पछिल्ला दिनमा युवा पुस्तामा भौती चल्ला रह्यो। यही अवस्थामा उनले समय छ फाम गरिहाल आजिलै प्रभु तमरी सलाम छ इजे बुवारे सयाना भन्यो नमाण्या पाछा खाला बाडी यही समयमा आफूलाई सुधार निकाबाटातिर लाग भन्ने खालको एक किसिमको यो सन्देशमूलक गजल थियो। भान्दी भट्टजीलाई भौती भौती धन्यवाद दिए। बैतडी पाटन नगरपालिका 6 मैतडका सँगै भान्दी भट्टजीका गजल पाछा अर्का सँगैकी चिठीलाई वाचन गरिहालौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका बिटकी लेखा भोजराज भट्टका ठाडी भाकामा भौती मिठो गजल लेखी पठाइरहेछ। उनीहरा गजललाई मै भोजराज भट्टका ठाडी भाकामा गाउने प्रयास गर्दो। घेरा जिन्दगानी नबर्सन्या बादलका घेरा जिन्दगानी डेरा जिन्दगानी तेरी खान्या दुखै दुखा डेरा जिन्दगानी
कभै डाँडा काँडा कभै खोला कभै रोडा कभै डाँडा काँडा फेरा जिन्दगानी आजी कति फेराउने है फेरा जिन्दगानी डेरा जिन्दगानी तेरी खान्या दुखै दुःख डेरा जिन्दगानी क्या केलाई पढो है जाइनी खोलो वाइनी पहिरो क्या केलाई पढो है मेरा जिन्दगानी चोटै चोटले भरियाका मेरा जिन्दगानी डेरा जिन्दगानी तेरी खान्या दुखै दुःख डेरा जिन्दगानी सोयाले गोदन छे भावनी त भित्र भित्रै सोयाले गोदन छे तेरा जिन्दगानी धेक्या भन्नान् आहा आहा तेरा जिन्दगानी डेरा जिन्दगानी तेरी खान्या दुखै दुःख डेरा जिन्दगानी विपत्तिका गोइरा रोका डोका सोका डाला विपत्तिका गोइरा सेरा जिन्दगानी छल्का गडा चिचोडाका सेरा जिन्दगानी घेरा जिन्दगानी नवर्षन्या बादलका घेरा जिन्दगानी डेरा जिन्दगानी तेरी खान्या दुखै दुःख डेरा जिन्दगानी प्रकाश पैतोला जिल्लाले ढोका भिटकीतिर है भोती भोती धन्यवाद दिया ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो भोजराज भट्टका ठाडी भाकामा झिक्कै झिक्कै धन्यवाद दिया आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइ रह्या माया जन्मारे भन्न चाहनौ श्रोता संगी तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम कार्यक्रममा सहभागिता जनाउन सक्यौ तैकी लेखा 095 410 028 का बाटाबोठे तमले सहभागिता जनाउनु पर्ने हुन्छ रे आफ्नै डाकामा गजल मुक्तक वाचन गर्न सक्यौ गजलमा विशेष गरेर तमुनले जो लेख्दै गरिरहेछौ शेर रदीफ काफियामा ध्यान दिया भन्न चाहनौ जसो काफियाका सवालमा काफियामा कायको तेलाई अशुद्ध काफियाको प्रयोग गर्यो भनेपछिमा कार्यक्रममा वाचन गर्दाकी निम्ति थोक्काइ असजिलै हुन्छ देखा तसो भए हुनाले शुद्ध काफियाको प्रयोग गरिदियो शून्य मानसुनलाई आनन्द हुने खालका रचना लेखी पठाइदियो भनेर तमुनलाई म अनुरोध गर्न चाहनौ कार्यक्रमकातिर है बाँकी संगीका गजल मुक्तक वाचन गर्दातिर लाइक जनौ बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहार बठे देपेन्द्र महरा मुक्तक प्रेमीजीले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ उनीहरू मुक्तकलाई वाचन गर्दै अनुमति माग्या नाइ चाहिन मलाई काली तोयसित लैजा नाइ चाहिन मलाई काली तोयसित लैजा तेर्जिउ घर पकाई खाली तोयसित लैजा न खान्दिना न सिन्दिना न खान्दिना न सिन्दिना रुवाएका रुवाई हनान न खान्दिना न सिन्दिना रुवाएका रुवाई हनान तेरा याद डोकाइन हाली तोयसित लैजा तेरी जिउ घर पकाई खाली तोयसित लैजा नाइ चाहिन मलाई काली तोयसित लैजा
दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई भौती भौती धन्यवाद दिया कार्यक्रमलाई भौती माया गद्दान सम्झिराखान मुक्तक प्रेमी 9 सदस्य उसै अनुसारका निका निका मुक्तकले लेखी पठाउनान बहुत खुसी लागन्छ आउने दिनमालाई सिसा मुक्तक लेखी पठाउनै रह्या माया जन्मार्या भन्न चाहनौ दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारमै कामकाज गद्यसँगी दिपेन्द्र महरा मुक्तक प्रेमीजीका मुक्तक पाछा अर्का सँगीकी चिठीलाई वाचन गर्यालौ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेली बठे पारस भट्ट प्यासीजीले पठाया हो उनले ढोका भिटकी लेखा बहुती मिठो गजल लेखी पठाइरहेछ लौ सुनपी उनीहरू गजल कोठामा बस्यबाला त जंगली हन सोच्यार्यान घरपेटी कोठामा बस्यबाला त जंगली हन सोच्यार्यान घरपेटी संसारैमा हमजती सम्पन्न कुछन् सोच्यार्यान घरपेटी कसैका गवाज हन्ना घर कसैका सहर हन्ना इसो नसोच्यारे कसैका गवाज हन्ना घर कसैका सहर हन्ना इसो नसोच्यारे सहर आया हन जंगली जन्तुनले ताडिकन सोच्यार्यान घरबेटी संसारैमा हमजती सम्पन्न कुछन् सोच्यार्यान घरबेटी जाता घर कि बनाउनु भणी जाता घर कि बनाउनु भणी कोठा खोज्या होलु भन्न छाडी जाता घर कि बनाउनु भणी कोठा खोज्या होलो भन्न छाडे हमारा मात्रै घर हमखाए मात्रै धन सोच्यार्यान घरपेटी संसारैमा हमजती सम्पन्न कुछन् सोच्यार्यान घरपेटी किचकिचै गद्या कभै पानीकी बेली कभै फोहोरकी बेली किचकिचै गद्या कभै पानीकी बेली कभै फोहोरकी बेली जी भण्यालै हने हो यिनीहरू त ढुङ्गा मन सोच्यार्यान घरपेटी संसारैमा हमजती सम्पन्न कुछन् सोच्यार्यान घरपेटी 15 दिन भाडा बढ्यो यही महिना नाइ आए उही महिना नाइ दिए 15 दिन भाडा बढ्यो यही महिना नाइ दिए उही महिना नाइ दिए सन्याय हन जति सुनायालै हन्याय हो बचन सोच्यार्यान घरबेटी संसारैमा हमजती सम्पन्न कुछन् सोच्यार्यान घरबेटी कोठामा बस्यबाला त जंगली हन सोच्यार्यान घरबेटी संसारैमा हमजती सम्पन्न कुछन् सोच्यार्यान घरबेटी पारस भट्ट प्यासीजीलाई भौती भौती धन्यवाद दिया भौती मिठो समय सान्दर्भिक गजल लेखी पठाइदियो ढोका भिटकी लेखा बहुत जसा घरबेटी तसाय हुनान देखा कबै पानी की निउति कचकच गद्या कबै फोहोर की निउति कचकच गद्या या खै सुनाइबी वा खै सुनाइबी बत्ती झिक्क बाल्याले विभिन्न किसिमले टुनटुन गरिराख्दै जो मान्छे हुनान तनारा बारेमा उनले यो गजल लेखी पठाइरहेको थियो सायद बहुत जसा तमुनलाई देखा घरबेटी बठे असन्तुष्ट भइरहे हो तमुनलाई कसैको पीडा महसुस भइरहे हो रे पारसजीले हम्मकी लेखा यो गजल लेखिदिया हो कि भन्ने जसोले तमुनलाई लाग्गा रह्यो जो सहर बजारतिर बस्नुहुन्छ पारस भट्ट प्यासीजीलाई भौती भौती धन्यवाद दिया खुबै मिठा शब्द आखरमा गजल लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलिका संगी पारस भट्ट प्यासीजीका गजल पाछा एकजना संगीकी चिठी वाचन गद्दौ तै पछा थोक्काइ बेर स्या गद्दातिरलाई लाग्ला यो चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखरा गैरी खेत बठे धनीराम गिरिजीले पठाया हो उनले लै ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ उनीहरू मुक्तकलाई वाचन गद्दे अनुमति माग्या फोन गर्या हुँ उठाए नाइ कैको बाटो कुदिरहेछ फोन गर्या हुँ उठाए नाइ कैको बाटो कुदिरहेछ टिकटकमै खोज गरी हेर्या सुदोइ साह्रै लोरी रहेछ तसी भाउ खोज्यान त मेरो नलखुट्टोइ नि हेद्दो कि सोची रहेछ तसी भाउ खोज्यान त मेरो नलखुट्टोइ नि हेद्दो कि सोची रहेछ नै रूप कि नै ढङ्ग कि नौटङ्की घमण्ड कि पुरी रहेछ टिकटकमै खोजी गरी हेर्या सुदोइ साह्रै लोरी रहेछ फोन गर्या हुँ उठाइ नाइ कैको बाटो पुरी रहेछ भौती पाछा कार्यक्रममा मुक्तक लेखी पठायो धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया कला गलाका सौकार हुन् शब्दका सौकार हुन् भौती समय बीचमा हराएलै देखा भौती पाछा उनीहरू दोस्या ढोका बिटमा आगमन भयो बहुत खुसी लाग्यो आजलाई उनी दिनमा गजल मुक्तक डोटेली भाषाका कविता गीती रचना जस्या पहिलेका दिनमा ढोका बिटकी लेखा लेखिबर पठाउँथ्या धनीरामजी तसरी कनाई आजले हामीलाई पठाउनाइरह्या माया जन्मार्या भन्न चाहनौ
यो धनीरामजीको रचना थियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखरा गैरी खेतका सङ्गी धनीराम गिरिजीका मुक्तक पासा ये बीचमा हम थुक्का बेर स्या बिस्या गरिहाल्नु तै पासा आजिलै तमारा गजल मुक्तक लेबर आउने हुँ रेडियो छाडबर काइजन गया खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन्ना रे कि बनाउन्ना रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला ब्या गरे बुहारी माटा घर मणि बस्सुई नाय भनी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इस्या तमरो घर चेला बुहारी बुढिन्जा समलै नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दा कि ट्र्याक्टर यावा जना कि चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खुडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9804435683। अला बुदी मोइत रोगै रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हा तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे श्रोता संगे थोक्काई बेर कि स्या बिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमै बेला सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसायो देखा भौती संगीले दूर बठे हमलाई भौती माया गरिबर ढोका भिटकी लेखा भौती मिठा मन छुने गजल मुक्तक लेखी पठाइरहेछ आजकी बसाइमा ज्यालै वाचन गरे आजिलै भौती वाचन गर्नु पर्ने छन् देखा यदि तमसितलै गजल मुक्तक छन् भने पछिमा तम कार्यक्रममा सहभागिता जनाउन सकन्छौ। अहिले आजकी बसाइमा तैकी लेखा 095 4028 को बाटो तमकी लेखा हामीले खोल राख्यौं देखा यबाट आया र यबाट आइसके पश्चात तमले आफ्नै डाकामा गजल मुक्तक वाचन गर्न सक्यौ। अब यति कुरा यहाँ राखिसके पश्चात बाँकी सङ्गीका म गजल मुक्तक वाचन गर्दातिर लाग्दौ कियाकि समयलाई कमै हुन्छ थोक्कै समयभित्र हामीले भौती रचनालाई अटाउनु पर्ने हुन्छ। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबटे उमापति भट्ट मुस्कानजीले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ उनीहरू गजल मै वाचन गर्दौ। सोझा साझा काम नाइथिन नान बाङ्गु हुनपड्या ये दुनियाँमै सोझा साझा काम नाइथिन नान बाङ्गु हुनपड्या ये दुनियाँमै जस्तसा भाउ नाइथिन कि धनी कि नाङ्गु हुनपड्या ये दुनियाँमै धनी मान्छनले जी गर्यालै हुन्या कानुनलाई किन्न सक्या कठै मेरो देश धनी मान्छनले जी गर्यालै हुन्या कानुनलाई किन्न सक्या कठै मेरो देश सोझा रे गरिबनले जबलै बलिको राङ्गो हुनपड्या ये दुनियाँमै जस्तसा भावनाइ थिन् कि धनी कि नाङ्गो हुनपड्या
यही दुनियाँमा हत्या हिंसा रे बलात्कारीलाई कब हुने फाँसी मेरा देशमा हत्या हिंसा रे बलात्कारीलाई कब हुने फाँसी मेरा देशमा हमले आज कबसम्म उही बौलिया साङ्गो हुन पड्या यही दुनियाँमा जस्तसा भावनाइ थिइन् कि धनी नाङ्गो हुन पड्या यही दुनियाँमा युवा शक्ति सब दोसरा देश इन बुढा नेताले गर्याल्यो गवदान देशको युवा शक्ति सब दोसरा देश इन बुढा नेताले गर्याल्यो गवदान देशको कबसम्म बस्छु हो इस्या आज काङ्गो हुन पड्या यही दुनियाँमा जस्तसा भावनाइ थिइन् कि धनी नाङ्गो हुन पड्या यही दुनियाँमा अचानकी पेड तिखुनलाई कि था अचानकी पेड तिखुनलाई कि था कि कसी हुन्छ भने हो अचानकी पेड तिखुनलाई कि था कि कसी हुन्छ भने युवाले कबसम्म अर्का देशको ताङ्गो हुन पड्या यही दुनियाँमा जस्तसा भावनाइ थिइन् कि धनी नाङ्गो हुन पड्या यही दुनियाँमा सोझा साझा काम नाइ थिइन् नान बाङ्गो हुन पड्या यही दुनियाँमा उमापति भट्ट मुस्कानजीलाई भौती भौती धन्यवाद दिया कार्यक्रमलाई सम्झिराखान दूर भेलै बहुत खुसी लागन्छ यसरी कनाई सदान सदान सम्झिनाइ रह्या माया जन्मार्या भन्न चाहनौ उमापति भट्ट मुस्कानजीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतमा कामकाज गद्य संगी उमापति भट्ट मुस्कानजीका गजल पासा एकजना संगी फोन लाइनमा आइगेको सब कहाँबाट को आए हजुर नमस्कार हजुर दादा नमस्कार कहाँबाट को बोल्ला छौ हजुर मुई मेलौल 3 कुचगाडबाट तारा भट्ट बोल्लाएँ दादा ताराजी निका छौ त निक्का छौँ दादा तम छौ निका हमलै निक्काइ छौँ आज गजल मुक्तक वाचन गद्य बसायो ताराजी के ल्याइरहेछ छौ वाचन गर्दिय ल बुइ दादा सुरु गर्दा रात दिन ढोका भिटकी छोराइले मरि छनाउ दादा रात दिन ढोका भिटकी छोराइले मरि छनाउ दादा सपनाइ माइलै तमारा घर आउन पस्या डर झनाउ दादा सपनाइ माइलै तमारा घर आउन पस्या डर झनाउ दादा रात सुँगर सळ पर्युन् ज्यालाई तमरी याद आउँछ रात सळ सुँगर पर्युन् ज्यालाई तमरी याद हुन्छ कि गद्य साहित्यले कुचगाड भर जनाउ दादा साहित्यले कुचगाड भर जनाउ दादा सपना माइले तमारा घर आउन पस्या डर झनाउ दादा रात दिन ढोका भिटकी छोराइले मरि झनाउ दादा हजुर दादा झिक्कै सोराइ लागन्छ ते क्या कल लाग्छ दादा इति लडेला मान्छे आज त 2-3 महिना पाछा फोन गर्दा छौ कहाँ हराइरे हो इसम्म म फोनलाई नै लाग्यो दादा तपाईँ ठिकठाक छ अब निक्कै छौ ताराजी अहिले छुट्टिनु भयो हजुर नमस्कार लौ पनि नमस्कार मेलौली 3 कुचगाडबाट तारा भट्ट आइरहेको थियो उनले खुबै मिठो मुक्तक सुनायो कार्यक्रममा सहभागिता जनाइ भएर तमसितलै गजल मुक्तक छन् भने तम उन सक्यौ 095 410 028 को बाटो तमकी लेखा हामीले खोलिराख्यौं इसैबाट आया भनेपछिमा तमले आफ्नै डाकामा गजल मुक्तक वाचन गद्द सक्यौ गजल मुक्तक लेख्या संगीले शेर रदीप काफियामा ध्यान दिया भन्न चाहनौ जसो काफियाको प्रयोग गरन्जा बहुत जसलाई कसो हुन्छ भनेपछिमा काफिया त मिल्लै छ तयको अर्थ के हो कसो भनेर ख्याल नगद्य बानी हुन्छ ते क्या जसो तमले गद्दसित भद्द मिलाया भद्दसित मद्द मिलाया भनेपछिमा मानु कद्द अथवा चाहिँ तमले शब्दको अर्थै नभएको काफियामा जोडेर काफियाका रूपमा राख्दो खोज्या भनेपछिमा तति स्वाइलो नै हुनु शब्दको अर्थ सहितको काफियाको प्रयोग गर्दियो भन्ने मेरो अनुरोध हो जस्या कामसित तमले फाम मिलाया दाम मिलाया भनेपछिमा उहीसित मानु ताम मिलाइदिया अथवा चाम मिलाइदिया भनेपछिमा कामको अर्थ फामको अर्थ नामको अर्थ त आयो चामको अर्थ के भन्नेमा खै प्रश्न उठन्छ देखा त्यसो भए हुनाले काफियाको प्रयोगमा विशेष तमुनले ध्यान दिनुपर्ने हुन्छ खास मेरुदण्ड गजलको भनेकै काफिया हो यो काफियामा तमुनले यदि ध्यान दिन नसक्यो भनेपछिमा त्यो रचना गजल भनेर त तमले पठाउँछौ गजल नभएर के औरै रचनाका रूपमा हुन्छ त्यसो भए हुनाले सबै किसिमका गजललाई हामीले कार्यक्रममा समेट्टा नै बहुत ख्याल गर्दौं भाषामा सुधार गर्दियो किनकि भाषामा सुधार गर्यो भनेपछिमा भोलका दिनमा तमलाईले फाइदा पुग्यो काई मेला महोत्सवमा तमुनले गजल मुक्तक वाचन गर्या भनेपछिमा तमुनलाई बहुत निको लाग्यो सबैले वाह गरन आहा भन्ज्या तम बहुत फुरेला देख्या त्यसो भए हुनाले थोक्कै मेहनत गर्यो भनेपछिमा निक्कै लेख सकिन्छ बाँकी संगीका गजल मुक्तक तारा तारा वाचन गर्दातिर लाइक जनौ बैतडी पर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङ्गल घर भई हाल कञ्चनपुर महेन्द्र नगरबाट डीआर भट्ट अनुरागजीले पठाया हो उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ उनीहरू मुक्तकलाई सुन
खोटी रहेछ तेरो मन भुन्न बिसर गया, खोटी रहेछ तेरो मन भुन्न बिसर गया, फिर्ता लैजा तेरा वचन भुन्न बिसर गया। झाने भ्या झात माया मारी भणे मैले, झाने भ्या झात माया मारी भणे मैले, अब झल्का लाई जन भुन्न बिसर गया, फिर्ता लैजा तेरा वचन भुन्न बिसर गया, खोटी रहेछ तेरो मन भुन्न बिसर गया। डीआर भट्ट अनुराग जिलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो रे आउने दिनमालै इसिसा मुक्तक लेखी पठाउनाइरह्या माया जन्मार्या भन्न चाहनौ। बैतडी पर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङ्गल घर भई हाल कञ्चनपुर महेन्द्रनगरमा कामकाज गद्य सङ्गी डीआर भट्ट अनुरागजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई सुदूरपश्चिम प्रदेशबाटै जनक डोट्यालजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई मै वाचन गर्दातिर लाग्यो। यैन पीडाका भारीले बोल्लो नाइ मु अच्याल, यैन पीडाका भारीले बोल्लो नाइ मु अच्याल, काँडै काँडाको बारीले बोल्लो नाइ मु अच्याल, गुजमुच्चो यही कोठा भितरी पड्डो उठो मात्र, गुजमुच्चो यही कोठा भितरी पड्डो उठो मात्र, काँडै तारका यही घारीले बोल्लो नाइ मु अच्याल, काँडै काँडाको बारीले बोल्लो नाइ मु अच्याल, रगत उमलन्छ तनरा व्यवहार पीडा सम्झिन्ज्या, रगत उमलन्छ तनरा व्यवहार पीडा सम्झिन्ज्या, अत्याचारका भकारीले बोल्लो नाइ मु अच्याल, काँडै काँडाको बारीले बोल्लो नाइ मु अच्याल, सामाजिक कानूनका नाउँमा हेपाहा दुर्वचन, सामाजिक कानूनका नाउँमा हेपाहा दुर्वचन, बोल्ले दन्त हारीले बोल्लो नाइ मु अच्याल, काँडै काँडाको बारीले बोल्लो नाइ मु अच्याल, न्यायालयमालै उनराई आसेपासे भारदार रहेछन्, न्यायालयमालै उनराई आसेपासे भारदार रहेछन्, चित्त बुझाइ यही दारीले बोल्लो नाइ मु अच्याल, काँडै काँडाको बारीले बोल्लो नाइ मु अच्याल, यही न पीडाका भारीले बोल्लो नाइ मु अच्याल, काँडै काँडाको बारीले बोल्लो नाइ मु अच्याल। सुदूरपश्चिम प्रदेशका सङ्गी जनक डोट्यालजीलाई भौती भौती धन्यवाद दिया। नौका हिसाबले अथवा ठेगानाका हिसाबले नौका हिसाबले भन्नाले ठेगानाका हिसाबले अहिले भूमिगत छन्। भूमिगत भएलाई उनले बहुत मिठा शब्द आखरमा समय सान्दर्भिक गजल मुक्तक रचना विभिन्न किसिमका लेखबाट पठाउनान्, बहुत खुसी लागन्छ। जनकजी झट्ट है झट्ट तमले देखा भूमिगतबाट खुला भएर सबैका सामनेमा आइदिएलै हुन्थ्यो जस्तो मलाई लागन्छ। किनकि अब हुन त सुदूरपश्चिम प्रदेशबाट भन्नु, सुदूरपश्चिम प्रदेशका कोही गाउँपालिकाबाट कोही जिल्लाबाट कहाँबाट हुन् भन्ने भौतिका मनमा हुन सकन्छ देखा खुल्दुली। त्यसो भए आउनाले सकेसम्म भूमिगतबाट खुला भइदियो भनेपछिमा बहुत सजी हुने थियो। आजलाई तमलाई निक्किरिकनाइ मान्छौले पछाड्ने थियो जस्तो लागन्छ। सुदूरपश्चिम प्रदेशका सङ्गी जनक डोट्यालजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबाट हरिराम पार्की हरपलजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। दुई दुई चार चार भुइसा पाल्या दिन गया कठै, दुई दुई चार चार भुइसा पाल्या दिन गया कठै, केला पकाउनाइ भड्डी हाल्या दिन गया कठै, पहिलेका जमाना इति निका थ्या, पहिलेका जमाना इति निका थ्या छाड भन्नुइ नाइ, पहिलेका जमाना इति निका थ्या छाड भन्नुइ नाइ, झडा दिन दरमा सुकाई आगो बाल्या दिन गया कठै, केला पकाउनाइ भड्डी हाल्या दिन गया कठै, दुई दुई चार चार भुइसा पाल्या दिन गया कठै। साँच्चै हो देखा एक घरमा दुई दुई तिन चार चार भुइसा हुन्थ्या। कसै कसै घर त 10-15 भुइसालै हुन्थ्या बजेका दिनमा भनेर अहिले पुराना दिनका मान्छे हामीलाई कुरोडी सुनाउन हान्दे क्या। त्यो सुनाउन्जे हामीलाई विश्वासै नै लाग्दो। किनकि यो गाई पाल्ला कि न्युतित मान्छेलाई अहिलेका जमानामा इति आपद छ भने 15-20 भुइसा एकै मान्छेले कस्या पाल्लान् भनेर हामीले सोध्छ। अहिलेको समय हेरन जहाँ स्वाभाविकैले हो जस्तो लागन्छ। तपाईँलाई पहिलेका दिनमा हाम्रा बजेका दिनमा बड्डा बजेका दिनमा यो
हामीले जो विश्वास गर्दा नाइसक्का रे यो कुरा साँच्चीकी थिए क्या भने उही जमानामा खडपात थियो मान्छेको कामै त्यति थियो गडा खन्या गडामा आफ्नो घरबठे पर्सो लैजाएर हाल्ने किसिमको जो चलन थियो तै चलनमा मान्छे रमाइरहेथ्या काम गर्दाकी निम्ति अल्छी नाइथ्या ताजा ताजा गोरस खन्थ्या मान्छे जबर थ्या अहिले समय यसो आइदियो कि मान्छे बहुत कमजोर भए किनकि अहिलेका मान्छेलाई पहिलेका मान्छेलाई तुलना गरिन्छ अगास पतालको फरक छ देखिया जस्तै एकै मान्छेले 2-3 मानाको भात खन्थे भन्ने कुरा सुनिन्जालाई हामीलाई लाग्छ तसा किसिमका मान्छे अहिले कोही कोही गाउँ घरमा जिउनाइ छन् ती 3-4 मानाको भात खाएका कसैले त होटलमा जाएर टन्न भात खाएर होटलमा जम्माइकी लेखा पकायो भात खाएर इमान पाएका मान्छेलाई तमारा हाम्रा गाउँमा छन् भनेर अहिले मान्छेको खानपिन हेर अहिलेका मान्छे कति कमजोर भए खानामा 1 कटोरा चामलको भात खानाकी निम्ति हामीलाई अहिले असहज छ 4 वटा हामीले खानाकी निम्ति हामीलाई असहजी हुन्न छ शरीर त्यति हाम्रो कमजोर भइसकिरहेछ त्यो हिसाबले अगाडिका मान्छे जति शक्तिशाली थिए जति तागतिला थिए उही अनुसारले हेद्यो भनेपछिमा उही जमानाका मान्छेले यो काम गर्यो भनेर हामीले पत्या नै पड्या हुन्छ देखिया जो केला पकाउनाइ भड्डी हाल्ले भन्यो धुनीघर बनाएर केला पकाएर खन्थे शुद्ध केला हुन्थ्यो अब अहिले त सुनाएको थियो ट्याक्क कना औषध ल्याइदियो औषध बैठे पकायो अब तैकुलै विषादी शरीरमा झैन रोगका पोकालै मान्छे अहिले नार्यो एक कारण तुलै हो हरेक चिज साग सब्जी जाँलै छ विषादी नभए हामीले शुद्ध पाउनै सक्का तसो स्थिति छ हाम्रो गाउँघरमा बहुती मिठो मुक्तक लेखी पठाइदियो हरिराम पार्की हर्पल जिल्लालाई बहुती धन्यवाद दिए बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई उन पडोसी देश भारतमा कामकाज गर्दान हरिराम पार्की हर्पल जी का मुक्तकसितै अब मूल्य छुट्टिने बेला भइयो देखा समय लगभग सकिन्न छ तसो भए हुनाले जानजानी बाह्र सदानकी जसो यहाँ गजल कोइरो यहाँबाट हाल्लौ तै बसा मैले छुट्टी बर जाउँलो कुरडीमा मानसुनलाई मल्कुन जान्लाई छैला दा कुरडीमा मानसुनलाई मल्कुन जान्लाई छैला दा 2-4 झोले सरापा पौवामा पल्कुन जान्लाई छैला दा आफ्नो घर चम्कुनाइ ट्याकटुक मिलाई यमटा वमटा आफ्नो घर चम्काउनाइ ट्याकटुक मिलाई यमटा वमटा औरा घरभित्र आगो सल्कुन जान्लाई छैला दा 2-4 झोले सरापा पौवामा पल्कुन जान्लाई छैला दा नेपाल सरकार फकटका रुपियाँ तुएल पाइछ लोतर्यौन नेपाल सरकार फकटका रुपियाँ तुएल पाइछ लोतर्यौन तबैत पुतारलाई घर गहनाले टल्कुन जान्लाई छैला दा 2-4 झोले सरापा पौवामा पल्कुन जान्लाई छैला दा सोट्यौन छ यामठे वामठे यही पाला आइरेस तेरी दशा सोट्यौन छ यामठे वामठे यही पाला आइरेस तेरी दशा भय भरा रुपियाँ विदेशा बैंक ढल्कुन जान्लाई छैला दा 2-4 झोले सरापा पौवामा पल्कुन जान्लाई छैला दा लुकी लुकबर घरभित्र मास भात लप्कायलय लुकी लुकबर घरभित्र मास भात लप्कायलय मान्सा सामनेमा झङ्कर्या भल्कुन जान्लाई छैला दा 2-4 झोले सरापा पौवामा पल्कुन जान्लाई छैला दा कुरडीमा मानसुनलाई मल्कुन जान्लाई छैला दा 2-4 झोले सरापा पौवामा पल्कुन जान्लाई छैला दा लौपी श्रोतासँगै इसै गजलसितै आजकी लेखा मैले तम्बठे छुट्टी वर्जन पड्डे बेला भइयो देख्या इज्यासम्म त मनले ढोकाबिट सुने साथ दिया तैकी नुते तम सबै सँगैलाई ढोकाबिट किति रहे झिक्कै धन्यवाद दिए ढोका बिटालाई बहुती माया गरेर दूरबटे बहुती मिठा मन छुने डोटेली भाषाका गजल मुक्तक लेखी पठाया तम सबै सँगैलाई हेका कुनाबटे आज झिक्कै धन्यवाद दिया कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोडपी बजारका दोकानदारी हरिसिंह विष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोडपी बजारका वैद्य यज्ञराज पन्तजीलाई झिक्कै धन्यवाद दिया मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म प्रिय दियो इज्यासम्म पल्ला खण्ड बसेर आफ्ना रूपसे हमला चलाइबर साथ सहयोग गरिदियो पल्ला खण्डका सँगै मदन राज भट्टलाई भौती धन्यवाद दिएर जानजानी बार तमारा माझमा गायक अशोक बहादुर चन्द रे गौरी भट्टले गाएको यो बहुती मिठो छलिया गीत छाडेर आजकी लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनाउ त मणे निकेर खाया निकेर सिया निका सुइना विजोन लौपी नमस्कार
हामी रेडियो 7 स्टारबाट बोलिरहेका छौं। अब तपाईँ सुन्न सक्नुहुन्छ BBC नेपाली सेवाको साँझ पख। तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। भुट्याट मान्नुपछि बागा झा आँखा ताड्यो कि भणी भुट्याट मान्नुपछि ब्यागर मलाई छाड्यो कि भणी भुट्याट मान्नुपछि भामुई छनछनाई युमुर कट्या अर्खी झिल्केनी मन गाडी भामुई छनछनाई युमुर कट्या अर्खी झिल्केनी मन गाडी सौताका बबालमा पाड्यो कि भणी भुट्याट मान्नुपछि
बिहा गरी मलाई छाड्यो कि भणी भुट्याट मान्नु पछि बागा झा आँखा ताड्यो कि भणी भुट्याट मान्नु पछि